मंकी टाइप अथवा मंकी टाइपिङ पनि भन्छ कसैले। यो बारे तपाईलाई थाहा छ कि छैन? मंकी टाइप भन्ने एउटा वेबसाइट छ जसमा तपाईले आफ्नो टाइपिङ स्पिड चेक गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ हेर्नु होला, मैले यो ओ मा मिस्टेक गरेको, त्यसैले रेड देखाएको छ। that no present now take there, यहाँ मेरो मिस्टेक भएछ। large old as school set leave f मिस्टेक भएछ। find call place turn point, यहाँ अब accuracy 91%, WPM 38 भनेर देखाएको छ। टाइम 30 सेकेन्ड। यसरी तपाईले आफ्नो टाइपिङ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र यहाँ डिफ्रेन्ट थरीको छ। यहाँ नम्बरहरु पनि देखाएको छ। नम्बरहरु पनि यहाँ टाइपिङ गर्न मिल्ने। 1 क्यापिटल लेख्नु पर्ने, 1 टाइम अगेन्स्ट विथ नट, फेरि यता कमा पनि छ। अब यो चाहिँ अलिकति तपाईको प्र्याक्टिस अझै बढिसकेपछि तपाईले गर्न सक्नुहुन्छ। यहाँ जस्तै कि अब नम्बर 295 प्लान अफ 62 यस्तो छ। र अर्को अवर्स भनेर दिएको छ, कोड छ, कस्टम छ। सबै त मैले पनि हेरेको छैन। आज यो हेर्दै जाँदाखेरि यो एउटा वेबसाइट इन्ट्रेस्टिङ लागेर, म पनि आज यो वेबसाइटमा फर्स्ट टाइम हो। मैले खासै त्यति धेरै त हेरेको छैन यो यस्तो टाइपिङ वेबसाइटहरु। अनि आज फर्स्ट टाइम हेरेको, राम्रो लागेर तपाईहरुलाई पनि युजफुल हुन सक्छ भनेर मैले यो तपाईहरुको लागि शेयर गरेको हो। मैले आफ्नो टाइपिङ स्पिडको बारेमा कुरा गर्नुहुन्छ भने कसरी बढाएको भन्दाखेरि, मैले स्कुलदेखि नै टाइपिङ गरेको हो। स्कुलमा टाइपिङ गर्दाखेरि फर्स्ट टाइम त्यस्तै 6-7 कति क्लासतिर होला। अनि गर्दाखेरि सुरुमा अलिकति गाह्रो हुन्थ्यो टाइपिङ गर्नलाई। त्यो नम्बर खोजिरहनु पर्ने। त्यसपछि बिस्तारै अलि प्र्याक्टिस भयो स्कुलमा। त्यसपछि एसएससी पछि मसँग कम्प्युटर भयो अनि अलिकति प्र्याक्टिस भयो। त्यसपछि अब मेरो टाइपिङ स्पिड अलि बढेको भनेको मैले कोडिङ गर्दा गर्दै मेरो टाइपिङ स्पिड बढ्यो। अनि त्यसपछि चाहिँ नि अनि फेसबुकमा च्याट गर्दाखेरि पनि मेरो स्पिड बढेको हो। कोडिङ प्लस फेसबुकमा च्याट गर्दाखेरि, फेसबुकमा च्याटिङहरु पहिला फेसबुकमा साथीहरुसँग च्याट गर्ने बस्दाखेरि फेसबुकमा के भयो भन्दाखेरि फेसबुकमा पुरानो स्कुलको साथीहरु भेटघाट भयो र पुरानो स्कुलको साथीहरुसँग अब च्याट गर्दा गर्दै त्यसरी पनि प्र्याक्टिस भयो। र धेरै त मेरो कोडिङले गर्दाखेरि नै अलिकति यो टाइपिङमा हात बसेको हो।